नमस्कार, मेरो नाम शिव कुमार महतो, भाङा नगरपालिका वडा नम्बर 5 को वार्ड अध्यक्ष। विकासको सन्दर्भमा यो आर्थिक वर्ष 76-77 मा वडा नम्बर 5 मा लमसम 2 करोड 23 लाख जति बजेट थियो, विकास बजेट। त्यसमा 70 लाख जति विद्युतीकरणमा हामी लगायौँ, तार पोल अनि अरू गाउँका जति पनि शाखा सडकहरू छ, लगभग 5 नम्बरको शाखा सडक लगभग सबै पिसिसी ढलान भइ नै सकेछ। लमसम थोरै बाँकी होला। मेन सडक बाहेक सबै शाखा सडक 5 नम्बर वार्डको ढलान भइसकेछ। कृषि सडकहरूको कार्य लगभग धेरै जसो भइ नै सकेछ। सामुदायिक भवनहरू लगभग प्रत्येक टोलमा एउटा बनिसकेछ। अनि वो बजारमा सोलरको कार्यहरू भछ। मेन सडकहरू रिपेयरिङ बाहेक अरू त यताउता भएको छैन। मेन सडकहरूमा ग्राभलहरू यताउता रिपेयरिङहरू भइरहेछ। विद्यालयमा यो उच्च मावि भाङामा भवनको कार्यहरू भछ। अरू सिद्धनाथ मन्दिरमा रिपेयरिङको काम भएको छ। यता अरू जति पनि यो दलित बस्तीहरू छ, लगभग सबै बस्तीमा सडक प्लस सडक जति पनि दलित बस्तीहरू सुरु गर्नु, त्यहाँबाट सुरु गर्नु। जति पनि दलित बस्तीहरू छ, लगभग सबै त्यो सडकहरू, दलित बस्तीका सबै सडकहरू ढलान भइसकेछ। दलित बस्तीहरूमा चाहिने भवनहरू पनि बनाइसकेछ। लगभग यो 5 नम्बरको यो आर्थिक वर्षको 5 नम्बरको बजेट लगभग सबै कार्य सम्पन्न भइसकेछ। भाङा नगरपालिकाको मुख्य वडा 5 नम्बर, जहाँ भाङा नगरपालिकाको कार्यालय पनि छ, यहाँ बजार छ, उच्च मावि स्कुल पनि छ। यहाँको विकासको लागि यो वडा अरू वडाभन्दा बढी जिम्मेवार छ। यसकारण कि यो नगरी हो, भाङा नगरपालिकाको केन्द्र हो। यसलाई विकास गर्नको लागि अरू प्लानहरू के हुँदैछ अहिले? प्लानिङहरू मेन सडकको विकास प्रति, अब सडक भएपछि विकास गर्न अरू कार्यको लागि सजिलो हुन्छ। सडकमा हामी फोकस गरि नै रहेछ। शिक्षातिर विद्यालयहरूमा भवन, बाउन्ड्री वाल यो कार्यहरू भइरहेछ। अनि अरू नभएको विद्यालयमा हामीले गर्ने गरि नै रहेछ। विद्यालयको लागि स्वास्थ्यको भवन त लगभग छैन त्यत्रो ठुलो, तर जे छ त्यसैलाई बाउन्ड्री वाल यसपालि गरेर स्वास्थ्यतिर पनि हामी राम्रो गर्ने प्लानिङमा छौँ। विद्यालयतिर त हामी भौतिक विद्यालयको बाउन्ड्री वाल भवन सब बनाउन हामी योजनामा गरिरहेछौँ, बनाइ पनि रहेछ। तर विद्यालयको स्थिति अहिलेसम्म हामीहरूले सोचेअनुसार राम्रो भएको छैन, किनभने त्यसमा टिचरको अभाव भएको हुनाले। अरू बजार व्यवस्थित गर्ने हामी यसपालिको यो प्लानिङ गर्दैछौँ। बजारलाई व्यवस्थित गर्ने, बजार बिचमा भएको सबै टाराहरू हटाएर बजारलाई व्यवस्थित गर्ने प्लानिङ यसपालिको छ। चुनौती चाहिँ के छ यो वडालाई? चुनौती त अब सबभन्दा के छ, यहाँ दलितको बस्ती धेरै छ। काम गर्दाखेरि जति हामीले जस्तै नाला बनाइदिन्छौँ, तर त्यो नाला अब सम्झेर हो, बुझेर हो कि नबुझेर हो, त्यो नालालाई नै त्यो खोर फाल्ने जस्तो सम्झेर पुरै नलै पुर्दिन्छ। 1 वर्षमा हुँदै पुर्दिन्छ। हामीले बनाइरहेछ, तर सदुपयोगमा त्यो नालाहरू आइरहेको छैन। चुनौती त छ। अब त्यसलाई हामी कुन उसमा लिने? बुझेर पुर्दिरहेछ कि नबुझेर? चुनौती त छ। नमस्कार, मेरो नाम चौठी महतो हो। म भाङा नगरपालिका वडा नम्बर 6 को वडा अध्यक्ष। यसपालि 2076-77 को बजेट हाम्रो भाङा नगरपालिकाको हाम्रो नगरबाट हाम्रो वार्डमा स्वीकृति भएको बजेट 3 करोड
13 लाख रुपैयाँ दिनुभएको छ। त्यो हामीले त्यो हाम्रो जति सदस्य छ सबै सदस्यको समन्वय गरेर हामीले त्यो राम्रो योजनामा त्यो पैसा खर्च गर्नको लागि मैले पनि लगाइदिएको छु। त्यसमध्ये मोटामोटी 50 लाख काम मात्र गर्न बाँकी छ। सबै काम भइसकेछ। धेरै जसो काम हाम्रो पिसिसी ढलान छ, कृषि सडक पनि छ, विद्युतीयमा पनि 50 लाखको पोल तार पनि काम गर्नु भएको मैले 25 लाखको काम तराई मधेस समृद्धिबाट आएको बजेट मेयर साहबले दिनुभएको छ। त्यो बजेट मैले 25 लाखको बजेटमा 50 वटा बोर्डिङ कृषि बोर्डिङ त्यो जडान पनि भइसकेछ। अरू पनि अलिकति त्यो दुईवटा मन्दिरमा पनि, एउटा मन्दिरमा शिव मन्दिरमा 7 लाखको बजेट छ, एउटा मन्दिरमा 15 लाखको बजेट छ, 2-3वटा त्यो अधुरो धर्मशाला पनि छ। त्यो 75-76 मा हामीले त्यो धेरै धर्मशाला बनाइसकेको छु, सामुदायिक भवन बनाइसकेको छु, टोलमा हामी सबै बनाइसकेको छु। त्यही भएर हाम्रो अब सामुदायिक भवनको अब कमी छैन। अलिकति त्यो पर सालको बजेटमा त्यो अधुरो भएको धर्मशाला यसपालि हामी सम्पन्न गरिसकेछु। अहिले लकडाउन चलिराखेको छ र तपाईँले पाउनुभएको अन्तिम बजेट कार्यान्वयनको चरणमा हुनुहुन्छ। अरू नगरपालिकाले चाहिँ आफ्नो बजेटै खर्चिन पाएको छैन। तपाईँहरू चाहिँ कसरी काम गर्नुभयो? मेरो भाङ्गा नगरपालिकामा धेरै राम्रो खुबी के हो, मेरो मेयर साहबको यसपालिको धेरै उहाँले जुक्ति बुद्धि धेरै राम्रो अपनाउनु भएको। सुरुमा सबै मेम्बरलाई, कार्यपालिका पुरै सदस्यहरूलाई त्यो भेला गरेर वास्तवमा त्यो अब असार मसादमा किन काम गर्ने, त्यसमा काम गर्दा ढिलो भइहाल्छ, कुनै कारणले त्यो ढिलो हुन्छ, त्यसमा धेरै बजेट त्यो फिज भइहाल्छ। त्यही भएर हामी सुरुदेखि काम गर्नु पर्यो। त्यस्तो उहाँले राइसलाई दियो। हामी बोर्ड मेम्बर सबैजना खुसी भएर उहाँको वास्ते हामी समन्वय गरिदियो। त्यही भएर हामीले यसपालि हामी त्यो मङ्सिरेदेखि मानौँ न काम हाम्रो सम्झौता सुरु भएको छ। असोजदेखि धेरै सम्झौता 2076 8 महिना 26 गते मानौँ न सम्झौता मिति त्यति मङ्सिरेदेखि त्यो सम्झौता जारी भएको। तपाईँहरूले प्राय पिसिसी ढलानमा बजेट खर्चिनु भएको छ र अर्को सिँचाइ र विद्युतीकरण, यो 3टा विषय तपाईँहरूको लागि किन महत्त्वपूर्ण देखियो? यहाँ हाम्रो भाङ्गा नगरपालिकामा वास्तवमा यहाँ धेरै कृषि क्षेत्र छ, उद्योग क्षेत्र छैन। त्यही भएर कृषि क्षेत्र भएको कारणले यहाँको आम समुदाय, जनता, कृषकहरू सबै वास्तवमा हामी त्यो बजेटको कुरा गर्छौँ गाउँमा। वहाँ किसानहरूको त्यो भावना त्यही हो कि पहिला वास्तवमा सिँचाइ गरिदिनु। त्यही भएर हामीले प्रत्येक किसानको भावना समेटेर हामी धेरै जसो बजेट हामी कृषिमा त्यो विनियोजन गर्छौँ। अनि सडकमा पनि लगानी गर्नुभएको छ। सडक पनि त वास्तवमा गाउँको पनि सडक, पहिलेको सडक धेरै त्यो सडकमा हिलो थियो, बालुवा थियो। त्यही भएर वास्तवमा गाउँबाट गाउँ सब नगर भइसक्यो। त वास्तवमा त हामी मेन सडकमा हामी वास्तवमा पिसिसी ढलान गर्छौँ। कृषि सडक एउटा दुईटा प्रत्येक टोलमा एउटा दुईटा सडक कृषि सडक जनताको राय अनुसार हामी खोलाउँछौँ। र अहिले तपाईँको वडामा एउटा नमुना काम भएको छ जुन तपाईँहरूले सामुदायिक विकास पेरिवी मञ्च, हेलिभिटास नगरपालिकाको सहयोगमा चाहिँ अहिले त्यहाँ बगर खेती सुरु गर्नुभएको थियो। त्यो बगर खेतीको बारेमा थोरै जानकारी पाउन के छ? त्यहाँ पहिला कस्तो अवस्था थियो, अहिले के भयो? पहिलो के थियो, पहिले सबै वास्तवमा रातो खोलाको सिगार लालगढदेखि त्यो वास्तवमा उहाँ लालगढ पुलनिर एउटै खोला थियो। वहाँ त्यो खोला नजिकै त्यसैको छिगार 2टा खोला भइसकेको छ, एउटा पश्चिम र पूर्व। अहिले वर्तमानमा पूर्वको खोला चालु छ। पश्चिमको खोला वास्तवमा उहाँले के गरिदियो,
सरकारले वास्तवमा त्यो तटबन्ध गरेर यो पश्चिमको खोला बाँधिदियो। बाँधेपछि वास्तवमा उहाँको पुरै बगरे थियो। 20-25 वर्षदेखि हामीले त्यो आध भएको हेरेको मैले पुरै बगर थियो। त्यसमा वास्तववाद सामुदायिक विकास पेरी मञ्च त्यो मेरो त्यति बेला गाविस थियो, हत्सरा गाविस। उहाँले आउने बित्तिकै त्यो बगर देखे, तर त्यो खोलामा पानी त्यो देखेन। वहाँ वास्तववाद वहाँ धेरै जसो मान्छेको पर्साको किसानहरूको खेत थियो, सग्रामपुरको किसानहरूको खेत थियो। सग्रामपुर र पर्साको मान्छेको भेला गराएर समन्वय गरेर यस खोलामा वास्तववाद अब पानी अब आइरहेको छैन भने तपाईँ वास्तववाद यो बगर छ, यसमा अहिले त धान हुँदैन, तर अहिले फलफुलको यहाँ बिरुवा लगाएपछि भोलिको दिनमा यहाँ वास्तववाद तपाईँहरूको धेरै आम्दानी स्रोत यहाँ उपलब्धि हुन्छ। त्यही भएर उहाँको कुरा वास्तवमा गाउँलेको चित्त डुबियो। अब त्यही सामुदायिक विकास पेरी मञ्चसँग समन्वय गरेर समूह बनाएर त्यो खोलाको वास्तव बगर पहिले बगर थियो, बगरबाट त्यो बागवानी लगाउने विचार गरियो। बागवानी लगाएर तर सामुदायिक विकास मञ्चले वास्तववाद उहाँलाई वास्तववाद के भन्यो कि वास्तव तपाईँहरू समूह बनाउनुहोस्, जनसम्मेलन गर्नुहोस्, म आफ्नो संस्थाबाट हैन हामी सहयोग गर्छु, समन्वय गरेर तपाईको यो सफल हुन्छ। सफल हुने बित्तिकै तपाईको आम्दानी स्रोत तपाईकै नै हुन्छ हैन, हाम्रो नाम हुन्छ। त्यही भएर उहाँले किसानको चित्त डुबेर हातोमाला गरेर अहिलेसम्म मान्नु न सुरु 5 बिघा 10 बिघादेखि स्टार्ट गर्यो, अहिलेसम्म 200 बिघा जति अहिले त्यो बागवानी लगाइदिएछ। त्यसमा यसपालि पर साल पनि 2-4वटा 5वटा ठाउँमा त्यो आम फलेको थियो। यसपालि पनि धेरै फलेको छ। 2-4 साल पछि मेरो बुझाइअनुसार लाग्छ कि प्रत्येक साल त्यो 50 लाख 60 लाख आम्दानी आउँछ। अहिले के तरकारी खेतीहरू गरिएको छ? तरकारी खेती त्यसमा किसानहरू वास्तववाद वहाँ कोबी, आलु हैन, बैगन, के घिउरा, लौका सबै त्यो उब्जाइरहेको छ। यसपालि हाम्रो भाङ्गा नगरपालिकाले 8 लाख रुपैयाँ त्यसमा दियो। कारितास जर्मनी समुदाय विकास पेरी मञ्च नेपालबाट त्यो 10 लाख त्यो फेटेर वास्तववाद त्यो त्यस बगर खेतीको लागि किसानहरूलाई बिउ, मल सबै चिज त्यो प्रत्येक व्यक्तिमा त्यो विनियोजन गरेर दिएको छ। अहिले त्यहाँ सिँचाइको पनि अभाव महसुस भइराखेको छ, त्यसलाई व्यवस्थापन गर्नको लागि नगरपालिकाको योजना के छ? सिँचाइको लागि हामी वास्तववाद त्यो 75-76 को बजेटमा वास्तवमा यो त्यसमा केही थिएन। पहिलेको नक्सामा बाटो थियो, तर खोलाले बगाइदिएपछि त्यस्तै बगरे थियो। पर सालको बजेटमा हामीले 7 लाख रुपैयाँ नगरपालिकाबाट दिएर त्यो बाटो बनाइदियो, 30 फिटे बाटो। यसपालि हामी त्यो पोल तार त्यसमा लगाइदियो। 6वटा बोर्डिङ 4 इन्ची हामीले भर्खर गाडेको। नगरपालिकाको धेरै सोच छ त्यो बागवानीमा। भोलिको दिनमा त्यो नगरपालिकाको सोच छ कि वहाँ त्यो एउटा प्रतिछाले बनाइदिने, पाइलेस बनाइदिने, पिकनिक स्पोट बनाइदिने। यो कुरा हामीले त्यो आफ्नो केन्द्रीय नेता सर दादालाई मैले भनेको, दादा यसमा वास्तववाद यो अब 200 बिघाको बागवानी भइसकेछ, पहिलेको बगर अहिलेको बागवानी भइसकेछ। यहाँको समुदायको वास्तववाद भूमिका धेरै छ, त हजुरले पनि गरिदिनु पर्यो। एउटा कोल्ड स्टोर यहाँ भएको भए राम्रो हुन्छ। हामी उहाँसँग त्यही आग्रह छ कि उहाँ त्यो बागवानी 200 बिघाको बागवानीमा कोल्ड स्टोर होस्, यहाँको जनताको मनोबल बढोस्, त्यो कोल्ड स्टोरबाट हाम्रो यहाँको जनताको सुख सुविधा मिलोस्। नमस्कार, म सुकुमार महतो, भाङ्गा नगरपालिका वार्ड नम्बर 4 को वडाध्यक्ष। अब यसपालि बजेटको सन्दर्भमा तपाईले सोधिसक्नु भएको छ। बजेट हाम्रो नगरपालिकाबाट यसपालि मलाई धेरै पाएन, 2 करोड 21 लाख मात्रै पायो हैन। त्यसमध्येमा
विगतकै साल हामी एउटा गाउँको बाटोको प्लानिङ गरेका थियौँ, घरहरू भत्काएर 40 फिट बाटो बनाउने गाउँको भनेर। अब गाउँको बाटो बनाए, अब त्यो पछि गएर फेरि मिचिन्छ त। अब प्लान के गर्ने, त्यो संरक्षण गर्न नाला बनाउनलाई पोहोर साल पनि बजेट छुट्यो, त्यसले भएन। यसपालि पनि मेयर साहबलाई भनेर बढीभन्दा बढी बजेट हामीले नलेमा लगायो। 2 प्याकेज बनाएर 1,70 लाखको छ। त्यसमा पनि अहिले सिद्धिएको छैन। एक प्याकेज अलि थोरै प्याकेज फेरि थप्नु 60-65 लाख जति थपेर सकिन्छ होला। बजेट आखिर मसानसम्म हामी नगरबाट यदि फाल्तु बस्यो भने त्यसैबाट यसपालि नै सम्पन्न गर्ने, यदि पुगेन भने अर्को आगामी बजेटमा राखौँला। त्यो नालाको काम जुन बजेटिङ गरेको थियो त्यो सम्पन्न अवस्थामा छ, सम्पन्न भइसकेकै मान्नु पर्यो। अरू कामहरू त्यो पिसिसी ढलान थोरै गरेर अब त्यहाँ बनराउन्ड पनि गरियो हैन। अनि त्यसपछि तपाईको हाम्रो काम बाँकी त्यो 1 करोड 2 करोड 21 लाख मध्येमा काम बाँकी हाम्रो एउटा विद्युतीकरणको 10 लाखको ट्रान्सफर्मर खरिद गर्न जडान गर्ने त्यो मात्रै भयो। त्यो लकडाउन खुल्न बित्तिकै अब गाडी सुचारू भयो चाहिँ ट्रान्सफर्मर हाम्रो यहाँ नजिकै पाउँदैन, बाहिरबाट मगाउनु पर्ने अवस्था भएकोले हामी मगाएर त्यो काम जडान गरेर यसपालिको हाम्रो यो आर्थिक वर्ष लगभग सम्पन्नै अवस्थामा हामी छौँ। यो सफलता कसरी हात लाग्यो? जसरी अहिले लकडाउनको अवस्थामा चलबुल गर्ने अवस्था छैन, तर तपाईहरुले भन्दै हुनुहुन्छ कि अझै हामी बजेट दिनुस्, अझै काम गरेर देखाउँछौँ। यो माहौल कसरी मिलाउनु भयो? अनि यो माहौल मिलाउनुमा हामीले सबभन्दा हाम्रो यहाँको वर्क टिम छन्, जस्तै हाम्रो कर्मचारीको, हाम्रो मेयर साहबको, अनि हाम्रो यो कार्यपालिका जुन छन् सबैजनाको सहयोगले भएको हो। सबैजना आफ्नो ठाउँबाट सबै एक्टिभ हुनुहुन्छ। यसमा विशेष भूमिका हाम्रो मेयर साहबको छ। विशेष भूमिका मेयर साहबको कि विगतको हामीले नेपाल सरकारकै कामकाज हेर्दाखेरि असार मसान्तमा लम्बाउँदा असार मसान्तमा लान्छ, बाँध्यो खोलाले बारीले बगाएर लग्यो, त्यस्तो अवस्थाहरू आउँछ। काम भयो कि भएन भने हामी त्यस्तो काम नगरौँ, हामी समयमै काम थालौँ। र असार मसान्त हामी किन कुरिरहने? वर्षाको बेलामा यस्तो अप्ठ्यारो यस्तो झमेला आउँछ, वर्षाको बेलामा आनन्दले बस्ने, घरतिर बस्ने, नयाँ प्लानिङहरू गर्ने। त्यही हिसाबले हामीले असोजदेखि नै यो प्लानिङ गर्यो। र लकडाउनभन्दा पहिले हाम्रो यताको तपाईको 60% काम सकिने अवस्थामा, अरू काम सुचारू अवस्थामा भइसकेको थियो। अब लकडाउनले हामीलाई त्यो सामानहरू उपभोक्ता समितिहरू जे जसो छ आफ्नो आफ्नो सामान मगाएर काम गर्न लागिसकेको थियो। त सरकारले लकडाउन गर्यो, केही दिन हामी पनि पर्ख्यौँ के अवस्था आउँछ कि आउँदैन, फेरि भएपछि आउँछ। तर हामी गाउँमै बसेर त्यहीँ बसेर काम गर्न सक्छौँ भने बिमारी हामीलाई आउँदैन, बाहिरको मान्छे हामी टच गर्नु भएन भने त गाउँकै मान्छेहरू राखेर काम गर्न न यसलाई सफलताको मार्गमा कि काम हुन छिटो सक्छ, त्यसरी नै हामीले गर्ने गरेका छौँ। केमा बजेट फोकस गर्नुभयो तपाईँले आफ्नो वडामा? हैन, हाम्रो बजेट अघि म हजुरलाई भने नि कि पर्साले रोडको लागि अब सोचेको थिएँ नि कि यति बजेट लाग्छ नाला बनाउनलाई, गर्न गलेले घर भत्काइदियो। अब त नाला रोड त त्यति सञ्चित गर्नु पर्यो। हाम्रो बढी बजेट हाम्रो नगरमा अब बजेट अब फेरि मेयर साहबलाई या नगरपालिकालाई सम्पूर्ण वडालाई सबैलाई बराबर गरिदिनु पर्यो। अब तले माथि अलिक कम बेसी भइहाल्छ। अरू वडा हाम्रो वडाभन्दा ठुलो पनि छ। हामी हुन त फोकस गर्न कृषि, शिक्षा, स्वास्थ्यतिर, तर हाम्रो एउटा काम लम्बिएर यसपालि हामी अल्झन्छौँ। आगामी बजेटको लागि हामीले शिक्षा, स्वास्थ्य र कृषिलाई नै ध्यान दिएर हाम्रो मेयर साहबसँग सल्लाह पनि भएको छ कि त्यसरी नै हामी लिएर जाउँ भनेर। अनि यसपालिको कृषिको बजेट जुन दिन हामी बजेट बजाउने थियो त्यो दिन हाम्रो 1 नम्बर क्षेत्रको प्रतिनिधि सभा लड्नुभएको लक्ष्मी महतोजी हामीले आश्वासन दिएको प्रदेशबाट कृषिको बजेट तपाईलाई प्रदेशबाट नै राम्रो प्याकेज पठाउँछु, तपाईँ आफ्नो नगरपालिकाबाट कृषितिर बजेट नराख्नु होला। त्यही सम्झेर अहिलेसम्म हामीले कृषितिर बजेट पनि राखेन। उताबाट अब यो लकडाउनको अवधि प्रदेश नाना थरीको बखेरामा झमेलामा परेको छ, उताबाट केही आएको छैन। त्यो आएपछि हामी कृषितिर पनि गर्छौँ। अनि शिक्षातिर
हाम्रो भवनको लगभग पुरै नै छ। शिक्षकको अभाव छ। त शिक्षक त अब देशभरि नै शिक्षकको अभाव हुनाले मन्त्रीजीसँग अस्ति छलफल पनि भयो। त शिक्षक माग गर्ने कुरो नगर्नुहोस्, अर्को विषयमा कुरो गर्ने छ गर्नुहोस् भनेर कुरो पनि आएको। हामी आफ्नो दुखेसो गुनासोहरू राख्यो, मन्त्रीजीले रिपोर्ट गरेर। अनि नयाँ न्युज आएको थियो कि चैत मसान्तबाट शिक्षक पद पूर्ति पुरा भइहाल्छ। अब चैत मसान्तमा अर्कै आपदा, हाम्रो विश्वभरि नै आपदा आइसकेको हुनाले त्यो अब त्यसलाई केही भन्न अहिले सकिँदैन। त्यो आपदा सकेपछि भित्रबाट हामीहरू बाहिर निस्किन्छौँ अनि त्यसपछि सोध्छु। भङ्गा नगरपालिका वडा नम्बर 6 मा बगर खेती भङ्गा नगरपालिका र सामुदायिक पैरवी मञ्चको संयुक्त लगानीमा त्यहाँ बगर खेती सञ्चालन भइरहेको छ। एकदम खुसी लागिरहेछ। त्यो एउटा मरुभूमि जस्तो ठाउँमा तरकारी उब्जाउनु, बोट बिरुवाहरू लगाएर तपाईको सयौं बिघामा तपाईको 100 बिघामा रुख आँपका बोटहरू लगाउनु कतै न कतै एकदम खुसी लागिरहेछ। त्यो ठाउँमा अझै पनि हामीले यो वर्षमा त्यो ठाउँमा बजेट लगानी गरेर त्यसलाई अलि राम्रो तवरले एउटा पिकनिकको हिसाबले, एउटा पर्यटक स्थलको हिसाबले पनि त्यसमा हामीहरू लगाउने भनेर हामीहरूको बिच सरसल्लाह सुझाव हुँदैछ र त्यो अनुसार हामी त्यो ठाउँमा लगानी गर्छौँ। कृषिको सन्दर्भमा हामीहरू त्यो वडा नम्बर 6 को लागि विशेष प्याकेज लिएर जाँदैछौँ। हामी कृषिमा पनि त्यहाँ एकदम राम्रोसँग गर्न खोजिरहेको छौँ। बगरको सन्दर्भमा त्यहाँ मात्रै होइन, हामी वडा नम्बर 4 वडा नम्बर 5 को पनि ठाउँहरूमा जुन ठाउँमा बगरहरू छ त्यहाँ कमसेकम गरिबहरूलाई कृषिमा प्रोत्साहन गरेर नगरपालिकाले लगानी गरेर त्यो ठाउँहरूलाई कमसेकम उब्जनीको रूपमा हामीहरू प्रयोग गर्ने हिसाबले हामीहरू त्यो हिसाबले वातावरण बनाइरहेका छौँ। भङ्गा नगरपालिका त्यसै पनि खोला खाँखरले घेरिएको नगरपालिका छ। यो नगरपालिकाको खोलाहरू व्यवस्थापन गर्नको लागि के गर्दै हुनुहुन्छ? त्यसपछि न बगरमा खेती हुन्छ। स्वाभाविक हो। अब हेर्नुहोस्, तपाईँलाई पनि राम्रोसँग थाहा भएको नगरपालिकाको बजेटले यो रातो खोला, बिगी खोला, भुता खोलालाई नियन्त्रण गर्न सकिने खासै त्यस्तो केही उपलब्धि हुँदैन जस्तो मलाई लाग्छ। किनकि यहाँ त अर्बौं बजेट चाहिनुपर्ने हो। प्रत्येक वर्ष पनि जनताको तटबन्धले माटोको लगायतको कामहरू गर्छ। कमसेकम भङ्गा नगरपालिकाले थोरै रकम भए तापनि 1 करोड रकम छुट्याए तापनि कमसेकम हामीले जाली बोल्डरको काम गरेछौँ। जाली बोल्डरले हामी एकत्रित गरेर खोलालाई एक नासले बगाउन खोजिरहेछौँ। अर्को कुरा, हामी खोलालाई व्यवस्थित गर्नलाई तपाईँको बालुवा गिटी निकासी गर्ने काममा आई रिपोर्ट अनुसार नम्सले कमसेकम खोलालाई एक नासले एकातिर, अब जस्तै कि हामी बच्चा हुँदाखेरि भुता खोला हेरेको छौँ, यति अति गहिरो थियो र आज त्यो खोला माथि आइसकेको छ। त्यो माथि आउँदाले पनि पानी त जताततै अत्रतत्र जान्छ अनि त्यो जमिन कटान गर्छ। एउटा सीमित दायरामा आई रिपोर्ट अनुसार खनेर लग्यो भने मलाई लाग्छ कि जहाँसम्म खोलालाई नियन्त्रण गर्न पनि सजिलो हुन्छ। प्रदेश सरकार, सङ्घीय सरकारले पनि यत्रो नेपालमै एउटा नाम आउँछ रातो खोलाको, त्यो रातो खोलाले नियन्त्रण गर्न कमसेकम यहाँ राजनीतिक हाइट भएका नेताहरू, मान्य मन्त्रीज्यूहरू, भूतपूर्व मन्त्रीज्यूहरू, राष्ट्रिय लेभलका परिचित जो नेताजीहरू हुन्छ, कमसेकम यो रातो खोलालाई व्यवस्थित गर्नलाई उहाँहरूले पनि सहयोग गर्दैन। हामी आफ्नो ठाउँबाट जाली बोल्डरको तटबन्ध गरेर हामी खोलालाई व्यवस्थित गर्न लागि परिरहेछौँ। अहिले लकडाउनको अवस्था छ, देशमा विकास हुँदैन भनेर विकास बजेट खर्च, अहिले लकडाउनको अवस्था छ, विकास बजेट खर्च हुँदैन भनेर नगरपालिकाहरू चाहिँ अन्योलमा छ। एकातिर कोरोनाको कहर छ, अर्कोतिर चाहिँ अन्योलता छ। यस बीचमा भङ्गा नगरपालिकाले विकासमा फड्को मारिरहेको अवस्था छ। यो कसरी सम्भव भइराखेको छ? होइन, हेर्नुहोस्, नेपालको एउटा बानी के छ भने वैशाख जेष्ठतिर गएर काम गर्ने बानी छ। यस्तो अवस्थामा हामी पनि नयाँ सबै हाम्रो वडाध्यक्षहरू पनि एउटा बाहेक सब नयाँ अनुहारका आएका छ। म आफै पनि एउटा युवा परे। हामी 2 वर्षको जुन भोगाई हेरेँ त्यसबाट केही पाठ सिकेँ र यो वर्ष बजेट बनाउने बित्तिकै मैले पटक वाडाध्यक्षज्यूहरूसँग कार्यपालिका बोर्ड बैठक राखेर त्यहाँ हामीहरू छलफल गरे हो। छलफल गरेर हामीलाई त्यो बजेट वैशाख जेष्ठ अखारमा काम गर्नै पर्छ भने हामी के भन्छ कार्तिकबाटै किन नथाल्ने, हामी असार किन कुर्ने त? हामी कार्तिकबाट थाल्यो भने तपाईँको फागुन चैतसम्म वैशाखसम्म हाम्रो काम सम्पन्न हुन्छ। कमसेकम हामी 2 महिना त कमसेकम अलि फ्री माइन्डले पनि राम्रो योजनाहरू बनाउन सरसल्लाह गरेर छलफल गरेर त्यसबाट सिकौँ भन्ने हिसाबले हामीले कार्तिकबाटै काम थालेको हो। कुनै वाडाध्यक्ष अब यस्तो भयो कि अलि ढिलाइ, मतलब सर्ट टाइममा काम गरिहाल्छु भन्ने जुन उहाँमा एउटा घमण्ड भएको कारणले
कुनै वडामा अलिअलि काम छुटिया छ नभए भङ्गा नगरपालिकाको करिबन धेरै काम सम्पन्न भइसकेको छ। त्यसको एउटै पछाडि कारण हो कि वडाध्यक्षहरूको लगनशील प्रयत्न र म आफै पनि प्रेसर गरेर हाकिम साहबलाई प्रेसर गरेर ओभरसियर इन्जिनियर साहबलाई प्रेसर गरेर छिटो इस्टिमेट तयार गरिदिनुहोस्, छिटो हामी काम सबैमै सञ्चालन गरौँ भन्ने हिसाबले गए र त्यो कारणले अहिलेसम्म भङ्गा नगरपालिकाको करिबन 65% भन्दा बढी रकम हाम्रो काम सम्पन्न भइसकेको अवस्था छ। र यो कारणले यो सबैजनाको यो वडाध्यक्ष हाकिम साहब इन्जिनियर साहब सबैको अब आफ्नो ठाउँमा आफ्नै किसिमको देन छ। यो कारणले हामी यो अवस्थामा पुगेको छौँ र हामी खुसी छौँ। अहिलेको अवस्थामा यो लकडाउनको अवधिमा तपाईँ यो कोरोनाको महामारीको कारणले जुन लकडाउन भएको छ मलाई जहाँसम्म लाग्छ धेरै नगरपालिकाको म्याक्सिमम बजेट तपाईको खर्च हुने अवस्था छैन। त्यो अवस्थामा भङ्गा नगरपालिकाले यतिका काम गर्यो त्यसको लागि म खास गरेर जुन प्रयास गर्नुभएको छ वडाध्यक्षज्यू हाम्रो नगरपालिकाको हाकिम साहब र इन्जिनियर साहबहरूलाई म धेरै धन्यवाद दिन्छु। कमसेकम यो ठाउँमा ल्याउनलाई उहाँहरूको प्रयासले गर्दाखेरि यो ठाउँमा हामी पुगेका छौँ।